स्थापकाय च धर्मस्य सर्वधर्मस्वरूपिणे अवतारवरिष्ठाय रामकृष्णाय ते नमः। जननीं शारदां देवीं रामकृष्णं जगद्गुरुं पादपद्मे तयोः स्थित्वा प्रणमामि मुहुर्मुहुः। नमस्ते अतिराजाय विवेकानन्दसूरये सच्चित्सुखस्वरूपाय स्वामिने तापहरे। ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूयिदा जनाः। सबै भगवान रामकृष्ण देवका सबै भक्त जनहरूमा मेरो नमस्कार। यो भन्दा अघिल्लो क्लासमा बितेको हप्ता चाहिँ म आउन सकिनँ, अलिकति पेटको समस्या भएको हुनाले र अत्यधिक नै भएको थियो। अहिले म एकदमै ठिकै छु, कुनै चिन्ताको केही विषय छैन। अनि बितेको हप्ता भनौँ या बितेको अस्तिको क्लासमा हामीले के देख्यौँ भने श्रीरामकृष्ण देवको गदाधरको उपनयन संस्कार, जसमा श्रीरामकृष्ण देवले रूढिवादलाई तोडेर, अर्थात् जुन रूढिवाद थियो ब्राह्मणको व्रतबन्धमा धानी माता अथवा लोहार माताको हातबाट भिक्षा लिन हुँदैन, ब्राह्मण भनेको वर्णमा सबभन्दा माथिको भनौँ अहिले। अब यस्तो हिजो आजको दिनमा त यो कुरा चल्दैन, भन्नको लागि मात्रै भनेको। ब्राह्मण भनेको सबभन्दा माथि उपल्लो जात, तल्लो जात भन्ने जुन हाम्रो समाजमा भेदभाव छँदैछ र पहिल्यैदेखि थियो, अहिले त त्यो भेदभाव हराउँदै पनि गएको छ। तर आजभन्दा 170-75 वर्ष पहिला त कस्तो बढी थियो होला त्यो बेलामा। त्यो बेलामा पनि गदाधर त्यस्तो एउटा सानो बालक, 9 वर्षको बालक, उसले त्यो रूढिवादलाई तोडेर, त्यो प्रथालाई तोडेर, सानो ठुलो भन्ने भेदभावलाई तोडेर सत्यनिष्ठाको लागि आफूले पहिले वचन पनि दिइसकेको हुनाले प्रेम नै सर्वोत्तम छ, सर्वोपरि छ, प्रेमभन्दा ठुलो केही पनि छैन। श्रीरामकृष्ण देवले पछि गएर भन्नुभएको पनि छ, भक्तहरूको कुनै जाति हुँदैन। भक्त भनेपछि जसले पनि भगवानको नाम लिन्छ त्यही भक्त हो, र भगवानको नाम लिइसकेपछि ऊ पवित्र नै हुन्छ। उसलाई सानो ठुलो भनेर भन्न मिल्दैन, सबै एउटै स्तरमा सबै पवित्र हुन्छ। एउटा यस्तै उदाहरण दिँदै श्रीरामकृष्णले पछि पनि भन्नुहुन्छ, कृष्ण किशोरको कस्तो विश्वास थियो। एकजना मोची चमार, जसले पानी, म मोची जातको हो, तपाईँलाई मैले यो कुवाको पानी निकालेर खान दिन सक्दिनँ भन्दा कृष्ण किशोरले तैँले शिवजीको नाम लि, शिव भन्, शिव शिव भन् भनेर कृष्ण किशोरले भन्छन्। अनि उनले जब शिव शिव भन्छन्, ल अब त एकदमै पवित्र भइस् भनेर त्यस्तो आचारी ब्राह्मण, फेरि कृष्ण किशोर भनेको अत्यन्तै आचारी ब्राह्मण, आफ्नो ब्राह्मण धर्मलाई नछोडेको, सबै ब्राह्मण धर्म, सन्ध्या वन्दना आदि सबै गर्ने,
आचारी ब्राह्मण, त्यो आफ्नो धर्म कर्म छोडेको जनै फालेको ब्राह्मण होइन, एकदमै आफ्नो संस्कारलाई मान्ने त्यस्तो आचारी ब्राह्मण हुँदाहुँदै पनि कृष्ण किशोरले त्यो एउटा मोचीको हातबाट चाहिँ पानी खान्छ भनेपछि भक्तको कुनै जात हुँदैन। जसले पनि भगवानको नाम लिन्छ, जसले पनि साधना गर्छ, साधन भजन ईश्वर तत्त्व, विवेकानन्दले पनि त्यही भन्नुभएको छ, प्रत्येक जीव नै अव्यक्त ब्रह्म हो र त्यही ब्रह्म तत्त्वलाई जसले पनि जान्ने चेष्टा गर्छ त्यो मान्छेलाई अपवित्र अथवा सानो भन्न मिल्दैन, त्यही नै भन्नुभएको छ। र श्रीरामकृष्णको जीवनमा पनि पछि पछि हामीले के देख्छौँ भने कुन जातिको हो त्यो बढी महत्त्वपूर्ण हुँदैन थियो। उहाँलाई कसैले पानी ल्याएर अथवा कुनै वस्तु खानेकुरा अथवा इत्यादि ल्याएर दिँदा कुनै मान्छेको अब ब्राह्मण नै हो पनि तर उसको चरित्र ठिक छैन भने त्यसको हातबाट पानी पनि खान सक्ने होइन थियो। पछि त्यो विवेकानन्दले भेरिफाई गरेर पनि हेर्नुभयो। तर यदि सानो जातको नै पनि छ र उसको मन पवित्र छ, ऊ चाहिँ भगवानको भक्त हो भने उसको हातबाट श्रीरामकृष्णले पानी मात्रै होइन उसको घरमा गएर भातै पनि खान सक्नुहुन्थ्यो, पानी पिउनु मात्रै होइन, उसलाई पवित्र भनेर शुद्ध अन्न हो, आहार हो। यहाँसम्म कि अब पछि जुन दक्षिणेश्वरको कुरा आउँछ त्यहाँ पनि रानी रासमणी पनि धेरै ब्राह्मणहरूले स्वीकार्न नखोजेको रासमणीको हातबाट खान हुँदैन, मछुवा जातको भन्ने त्यो हुँदा त्यहाँ पनि श्रीरामकृष्णले त्यही मन्दिरबाट प्रसाद लिएर खाएको कुरा छ। त्यसको सूत्रपात श्रीरामकृष्णले 9 वर्षको उमेरमा जब उहाँको व्रतबन्ध हुन्छ, व्रतबन्ध हुने बेलामा नै उहाँले चाहिँ त्यो रूढिवाद, त्यो छुवाछुतको त्यो प्रथाहरूलाई चाहिँ श्रीरामकृष्णले त्यो बेलाबाट नै त्यसको एक किसिमले भनौँ भने त्यो कुरालाई उखलेर फाल्न श्रीरामकृष्णले त्यहाँबाट सूत्रपात गर्नुभयो गदाधर हुँदाखेरि सानो उमेरमा नै। त्यसरी सत्यनिष्ठा नै ब्राह्मणको सबभन्दा ठुलो कर्तव्य हो। सत्य धर्मलाई त्याग गर्नु हुँदैन र सत्यको रक्षा गर्नुको लागि मैले दिएको वचन चाहिँ मैले पालन गर्नै पर्छ भनेर धानी आमाको, सानै जातको भए पनि त्यही धानी आमाको हातबाट प्रथम भिक्षा लिनुहुन्छ। यो हाम्रो समाजको लागि एउटा नयाँ चेतनाको कुरा बन्छ। यो नयाँ चेतना हो। कसैलाई पनि कसैको जातको आधारमा सानो ठुलो भनेर छुट्याउनु हुँदैन। उसको चरित्र राम्रो छ भने, उसको आचरण राम्रो छ भने ऊ कुनै पनि जातिबाट आएको किन नहोस्, ऊ ब्राह्मण सरह नै हुन्छ र भक्तको कुनै पनि जात हुँदैन। अर्थात् भक्त भनेको जो साधक, जसले साधनामा मन लगाउँछ, भगवत तत्त्वको चिन्तन गर्छ, भगवानलाई पुकार्छ, त्यस्तो मान्छे जहिले पनि पवित्र शुद्ध पवित्र नै हुन्छ। त्यस्तोको हातबाट कुनै पनि फ्यामिली ब्याकग्राउन्डबाट आए पनि त्यस्तोको हातबाट चाहिँ हामीले केही पनि ग्रहण गर्न सकिन्छ, खान सकिन्छ भन्ने कुरा यहाँ चाहिँ हामीले बुझिन्छ। अनि यसपछिको अर्को घटना के छ भने अर्को घटना हो शिवरात्रिको घटना। शिवरात्रि यो सीतानाथ पाइन महाशिवरात्रि जुन हुन्छ त्यो दिन सीतानाथ पाइनको घरमा ठुलो आकारमा शिवरात्रि मनाइने चलन हुन्छ कामरपुकुरमा। अनि सबै बालकहरू गदाधरका सबै साथीहरू मिलेर त्यो दिन उपवास पनि गर्छन्। उपवासको दुईवटा अर्थ हुन्छ। एउटा चाहिँ मान्छेले के बुझ्छन् भने उपास्नु, नेपालीमा उपवास शब्द अपभ्रंश भएर उपास्नु भन्छ मान्छे। उपवास भनेको उप भनेको नजिक, वास भनेको बस्नु, अर्थात् कसको नजिक बस्नु, भगवानको नजिक बस्नु। भगवानको नजिक बस्नु भनेको कसको? भगवानको नजिक त अब भगवान त सर्वभूतमा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। जहाँ बसे पनि त हामी त भगवानको नजिकै छौँ। हो, भगवानको नजिकै त हामी त छौँ त्यो दृष्टिकोणले हेर्दा, तर पनि हामी भगवानको नजिक भए पनि भगवानको नजिक छैनौँ। हाम्रो मनमा विभिन्न प्रकारका अरू धेरै किसिमका कुराहरू खेलिरहेका हुन्छन्, विषय चिन्ताहरू भइरहेको हुन्छ। अनि त्यसैलाई नै विषय चिन्ता त्यो दिन नगरेर जुन दिन हामीले भगवानको उपासना गर्छौँ,
जुन दिन भगवानको विशेष दिन हुन्छ, शिवरात्रि अथवा एकादशी अथवा त्यस्ता विशेष दिन हुन्छन्, पवित्र भनेको मानिने दिनहरू, त्यो दिनमा हामीले हाम्रो दैनिक अब सांसारिक कर्तव्यहरू त हुन्छन् नै, त्यो कर्तव्यहरू त दैनन्दिन रूपमा चलेको हुन्छन्। तैपनि जसरी श्रीरामकृष्ण देवले भन्नुभएको छ वचनामृतमा, बीचमा निर्जन बास गर्नु, त्यो दिन चाहिँ केवल भगवानकै चिन्तन गर्नु, अरू कसैको कुनै प्रकारको पनि चिन्तन नगर्नु, एक दिनको लागि भए पनि सबै कुरालाई बिर्सेर केवल भगवानको चिन्तन गर्नु बीचमा। त्यो भयो भने त्यसले गर्दा के हुन्छ भने हाम्रो मन शुद्ध हुन्छ। जसरी हाम्रो मन चाहिँ पानी जस्तो, मन चाहिँ दुध जस्तो हो, यो संसार चक्र चाहिँ पानी जस्तो हो, यो मन रूपी दुधलाई हामीले संसार रूपी पानीमा राख्यौँ भने के हुन्छ भने त्यो पानीसित मिसिन्छ अनि डाइल्युटेड हुन्छ, त्यो दुध शुद्ध रहँदैन। त्यसरी नै हाम्रो मन पनि दूषित हुन्छ संसार रूपी दुधमा राख्दा। तर के गर्नु पर्यो भने जसरी दुधलाई जमाएर अनि त्यसपछि त्यसलाई मन्थन गरेर मथेर जसरी हामीले नौनी निकालिन्छ, मक्खन निकालिन्छ नौनी, अनि नौनी निकालिसकेपछि त्यो नौनीलाई पानीमा राखे पनि त्यो पानीमा चाहिँ एकदमै निर्लिप्त भएर बस्छ, पानीमा डुब्दैन, पानीसित मिसिँदैन। त्यस्तै प्रकारले हाम्रो मनलाई पनि साधन भजनद्वारा, अब दिनदिनै त सबैको लागि समय हुँदैन, सन्यासीहरूको कुरा छुट्टै हो, संसार त्याग गरेर समाजबाट माथि उठेर केवल भगवत चिन्तनको लागि नै घर गृहस्थी छोडेर सन्यासीहरूको जीवन छुट्टै प्रकारको हुन्छ। तर सबैको लागि कसरी यो चाहिँ गर्ने, सबैले कसरी निर्जन भगवानको चिन्तन कसरी गर्ने, दैनन्दिन जीवनमा दिनदिनैको त आफ्नो दिन परिचर्याहरू त छँदैछन् बिहान साँझ। तर श्रीरामकृष्ण देवले भने जस्तो बीचमा निर्जन बास, त्यो दिन अरू सबै कुरालाई, आफ्नो बिजनेस व्यापार, आफ्नो सबै कुरा बिर्सेर केवल भगवत चिन्तनमा नै दिन बिताउने, त्यस्तो किसिमको जुन निर्जन बासको कन्सेप्ट अहिले नयाँ प्रकारले श्रीरामकृष्णले दिनुभयो। हाम्रा ऋषिमुनिहरूले पनि त्यस्ता किसिमका, ऋषिमुनिहरूमा पनि त्यही किसिमको कन्सेप्ट ऋषिमुनिहरूले पनि दिएका थिए। बीचमा बेलामा त्यसरी उपवास, अर्थात् उप भनेको नजिक, वास भनेको बस्नु, अर्थात् भगवानकै नजिकमा बस्नु, अर्थात् भगवानकै चिन्तन मनन ध्यान भजन इत्यादि गर्नु। चिन्तन मनन ध्यान भजन, त्यसलाई नै उपवास भनिन्छ वास्तवमा। अनि त्यो दिन केही खाने कि नखाने भन्ने कुरा चाहिँ मान्छेको स्वास्थ्यमाथि पनि निर्भर गर्छ। अब जसको स्वास्थ्य राम्रो छ, उमेर पनि त्यति भइसकेको छैन, अब तिनीहरूले उपवास गर्दाखेरि अब फास्टिङ भन्ने जस्तो, किन भन्दा त्यसको आइडिया के हो भने खानापिनामा नै दिनभरि लगाइदिउँ भने, जस्तो अब विवाह इत्यादिमा मान्छेले मुख्य मान्छेमा के हुन्छ भने आज राम्रो मिठो खाने, मिठो गाउने भन्ने त्यो मन त्यतैतिर जान्छ। तर भगवानको चिन्तन गर्ने दिनमा हाम्रो मन त्यतै खानु पिउनु त्यतैतिर मात्रै गयो भने त भगवानको चिन्तन हुँदैन, मन त्यतैतिर बिजी भइदिन्छ, त्यतैतिर व्यस्त हुन्छ, मन चाहिँ त्यतैतिर लाग्छ। त्यही भएर त्यो दिन केवल फलाहार अथवा जसरी जले सक्छ त्यस्तो किसिमले उपवास गर्ने भन्ने त्यो चलन हो। कसैले निर्जला पनि गर्छन्, कसैको शरीर स्वस्थ तन्दुरुस्त हुन्छ, निर्जला एकादशी गर्छन्, कसैले केही नखाइकन पानी पनि नपिइकन उपवास बस्छन्, अनि कसैले चाहिँ फलफुल मात्रै खाएर, पानी मात्रै पिएर अथवा फलफुल खाएर, दुध खाएर भनेको पेटलाई हल्का राखेर, जसले भगवत चिन्तन गर्नलाई असुविधा नहोस्, पेटलाई अब बढी खाएर पेटलाई भारी बनाएर त भगवत चिन्तन हुन सक्दैन। त्यही भएर पेटलाई हल्का राखेर जसरी जले सक्छ आफ्नो स्वास्थ्यप्रति पनि ध्यान दिएर त्यसरी उपवास पनि गर्ने चलन थियो। तर उपवासको वास्तविक त्यसको अर्थ के हो भने भगवत चिन्तन गर्नु। तर अहिले चाहिँ हाम्रो के हुन्छ भने भगवत चिन्तन हुँदैन,
उपवास भनेको फास्टिङ पनि खास त्यति हुँदैन। अनि जुन मुख्य त्यसको जुन उद्देश्य थियो त्यो उद्देश्य नै हराएर गयो, रिचुअल मात्रै रह्यो। अब यो उपवास गर्ने, अब के खाने त्यो भन्ने, उपवासको दिनमा त झन् मेनु तयार गर्दा गर्दै त्यसैमा मान्छेको व्यस्त मान्छे हुन्छ त्यो दिनमा। त्यो मुख्य जुन उद्देश्य हो उपवासको, त्यो उद्देश्य नै द भेरी पर्पज इज डिफिटेड, अङ्ग्रेजीमा भन्छ द भेरी पर्पज अफ उपवास इज डिफिटेड भनेको जुन उद्देश्यले गरेको त्यही नै वास्तवमा हुँदैन। तर वास्तविक उपवास भनेको त्यो दिन पनि शिवरात्रिको दिनमा श्रीरामकृष्णको सानो बाल्यकालमा सबभन्दा मिल्ने साथी चाहिँ गया विष्णु, अनि यता नामले पनि मिल्यो। उता श्रीरामकृष्णको जन्म पनि गयाबाट भगवान् विष्णु गदाधरबाट भएको, यता गया विष्णु नाम यो लाहाको छोरा गया विष्णु छोरा किन थियो, गया विष्णुसँग उहाँको एकदमै मित्रता हुन्छ। अनि सबै मिलेर गया विष्णु अनि अरू सबै गदाधर सबै मिलेर उपवास गर्छन्। अनि त्यस उपवास गरेपछि रात्रि जागा बस्ने, दिनभरि उपवास गर्ने, रात्रि जागा बस्ने। अनि भगवान् शिव महिमा सम्बन्धी जुन नाटक हुन्छ, बङ्गालमा जात्रा पनि भन्छन्, त्यो नाटक हेर्ने अनि नाटक हेरेर रातभरि जागेर बस्ने भन्ने त्यस्तो किसिमको सबैको एउटा बनाएका हुन्छ। अनि त्यस्तो किसिमको निश्चय गरेका हुन्छन्। प्रथम प्रहरको पूजा पनि समाप्त हुन्छ। रात्रिमा 4 प्रहरको पूजा हुन्छ। शिवरात्रिको दिनमा विशेष गरेर 4 प्रहरको पूजा हुन्छ। 4 प्रहरको पूजा बेलुका मठमा त रातभरि नै हुन्छ, 4 प्रहरकै हुन्छ बेलुका मठमा। त्यो 4 प्रहरको पूजामा प्रथम प्रहरको पूजा समाप्त भयो। अनि गदाधर शिवको चिन्तनमा मग्न बस्नु भएको थियो। अनि त्यति बेला नै उहाँका साथीहरू आएर के भन्छन् भने, ओहो जुन बालकले शिवजीको अभिनय गर्ने कुरा थियो त्यो बालक त अचानकै बिरामी भएको हुनाले उसले त्यो अभिनय गर्न नसक्ने भयो। ल अब त नै गएर त्यसको अभिनय अरू कसैले गर्न सक्दैनन्, त्यो अभिनय गर्ने योग्य त नै छस्, तैँले अब शिवजीको अभिनय गर्न पर्ने भयो भनेर गदाधरलाई भन्छन्। गदाधरको त अभिनय गर्ने कुरा त हुँदैन त्यो बेलामा। अनि गदाधरले पहिला त होइन, मेरो यस्तो पूजा मैले ध्यान भजनमा मेरो विघ्न हुन्छ, मैले गर्दिनँ भन्छन्। तर पछि फेरि साथीहरूले मान्दैन, होइन गर्नै पर्छ, अरू कोही छैन, नत्र यत्रा मान्छेहरू भेला भएका छन्, उनीहरूलाई पनि त नराम्रो लाग्छ। त्यही भएर सबै निराश हुनेछन्। त्यही भएर सबैको लागि तैँले यो गर्नै पर्यो। अर्को कुरा, शिवजीको अभिनय गर्दा त तँलाई भगवान् शिवजीकै त चिन्तन मनन गर्नुपर्छ। त्यही भएर यो त गरेकै राम्रो, तेरो लागि पनि भगवान्कै चिन्तन त हुन्छ भनेर साथीहरूले भन्दा गदाधर फेरि राजी हुन्छन् त्यो शिवजीको अभिनय गर्नुको लागि नाटकमा। गाउँमा मिलेर बनाएको सानो स्टेज बनाएर, ओपन स्टेज, त्यसमा चाहिँ नाटक त्यसरी गराउने चलन अहिले पनि गाउँघरमा अझै पनि त्यस्ता प्रथाहरू छन्। अनि नाटकको समय पनि आउँछ। गदाधरलाई शिवजीको रूपमा भस्म विभूषित भस्म लगाएर राम्रोसित जटाजुटहरू लगाएर शिवजीको रूपमा सजाइन्छ, एकदमै हेर्दा शिवजी जस्तो। अनि शिवजीको चिन्तन गर्दै गर्दै आफ्नो भूमिकाको लागि अब गदाधर पर्दाको पछाडि चाहिँ बसेर भगवत चिन्तनमा डुबेका थिए। त्यो बेलामा एकदम रुद्राक्ष जटामण्डित विभूति भूषित शिवरूप गदाधरलाई देखेपछि सबै मान्छेले के सोच्छन् भने, बा उसलाई त हेर्दा ठ्याक्कै शिवजी जस्तै देखिन्छ, भगवान् शिवजीकै त अवतार हो। स्वयं भगवान् शिवले अब शिवजीको अभिनय, शिवले नै शिवजीको अभिनय कस्तो हुन्छ। अनि त्यसरी
स्टेजमा गदाधरलाई ल्याइन्छ, स्टेजमा नाटकको लागि। अनि के हुन्छ, नाटकको लागि स्टेजमा ल्याउने बित्तिकै गदाधर यति साह्रो तन्मय हुन्छ कि, यति साह्रो तन्मय शिवचिन्तनमै, अनि एकदमै स्थिर भइदिन्छ गदाधर, एकदमै स्थिर भइदिन्छ, एकदमै स्थिर। अनि यति स्थिर हुन्छन् कि भाव समाधि नै हुन्छ, ठ्याक्कै एकदमै भाव समाधि हुन्छ। अर्थात् शिवमा नै लीन हुन्छ गदाधर। शिवजीले शिवजीको अभिनय गर्यो भने कस्तो हुन्छ, यस्तै हुन्छ। त्यो अरू अभिनय त अभिनय हो, यहाँ त साँच्चीको भइदियो, अभिनय हुनै सकेन। अभिनय कसरी हुन्थ्यो, स्वयं शिव अब आएर प्रत्यक्ष अगाडि खडा भइसकेपछि गदाधर भाव समाधि हुन्छ, शिवमय हुन्छ, शिव तत्त्वमा नै लीन हुन्छ, अनि भाव समाधि हुन्छ। नाटक हुँदैन, त्यो दिन नाटक हुँदैन, सत्य हुन्छ त्यो दिन। अनि नाटक चाहिँ भएन, त्यो दिन चाहिँ नाटक हुँदैन। त्यसपछि गदाधरलाई बेला बेलामा भाव समाधि इत्यादि हुन थाल्छ, बेला बेलामा भाव समाधि इत्यादि भइरहेछन्। अब अहिले सानोमा बादल, कालो बादलको ब्याकग्राउन्डमा, कालो बादलको उसमा ब्याकग्राउन्ड, त्यसमा चाहिँ सेतो बकुल्ला देखेर भाव समाधि भयो। त्यसपछि विशालाक्षी मन्दिर जाँदा जाँदै बाटैमा भाव समाधि हुन्छ, फेरि शिवरात्रिपछि भाव समाधि हुन्छ, त्यसपछि पनि भाव समाधिहरू भइरहन्छन् गदाधर। सानैबाट भाव समाधि भनेपछि जन्मबाट नै पर्फेक्ट अवतारको उसको यस्तै हुन्छ। साधना गरेर सिद्धि प्राप्त गर्न पर्दैन, सिद्धि प्राप्त गरेर नै हामी द्रुत सिद्ध। पहिला फुल, पहिला फल, त्यसपछि फुल, आफैले भन्नुभएको छ श्रीरामकृष्णले। अनि त्यसरी नै भइरहेछ। र जुन देवताको चिन्तन गर्यो त्यही देवतामा नै लीन हुनु सानैबाट। अनि पछि साधनाको बेलामा पनि, त्यसपछि पनि रामकृष्णलाई कुनै पनि देवदेवीको चाहे श्रीकृष्णको चिन्तन गर्यो भने श्रीकृष्णमय, अनि रामको चिन्तन गर्यो भने राममय, कालीको चिन्तन गर्यो भने कालीमय, दुर्गाको चिन्तन गर्यो भने दुर्गामय, विष्णुको चिन्तन गर्यो भने विष्णुमय, शिवको चिन्तन गर्यो भने शिवमय भएर भाव समाधिमा लीन भइहाल्नु त्यसो रामकृष्ण। पछि एकदमै बाहिरको कुनै ज्ञान रहँदैन। त्यो बाहिरबाट हेर्दाखेरि हामीले भाव समाधि हो कि निर्विकल्प समाधि हो भनेर एक किसिमले छुट्याउन गाह्रै पर्छ। त्यसमा खास के त्यति भिन्नता हुँदैन, सानो भिन्नता हुन्छ, जुन विषयमा श्रीरामकृष्णले पछि पनि आफैले भन्नुभएको छ। त्यो भिन्नता एउटा यही हो कि एउटामा चाहिँ म भन्ने कुरा पनि बिल्कुलै रहँदैन निर्विकल्प समाधिमा। अर्कोमा चाहिँ आस्वादनको लागि श्रीरामकृष्णदेवले भन्नुहुन्छ, आस्वादनको लागि माताले त्यो म भन्ने कुरालाई चाहिँ राख्नुहुन्छ। म र तपाईँ यही दुईटा हुन्छ, त्यो छोडेर अरू केही पनि हुँदैन भाव समाधिमा। संसार छ कि छैन, केही बाह्य ज्ञान, बाहिरको कुनै पनि ज्ञान रहँदैन, केवल माताको ज्ञान मात्रै हुन्छ। माता या शिव तत्त्व या कुनै पनि जुन कुराको चिन्तन, त्यही तत्त्व र त्यो तत्त्वलाई आस्वादन गर्ने। अर्थात् चिनी र कमिला, कमिलाले चिनी खाने, कमिला रहन्छ अनि चिनी रहन्छ। तर निर्विकल्प समाधि हुँदा चाहिँ आफै कमिला नै चिनी बन्छ, कमिला रहन्छ चिनी बन्छ। कमिला रह भने त कमिलाले चिनी खान्छ, चिनी खाने कमिला, कमिला पनि रह्यो, चिनी पनि रह्यो, अनि कमिलाले चाहिँ आस्वादन गर्छ। त्यो कमिला रूपी अहम तत्त्व चाहिँ रहन्छ। तर एकदमै जब निर्विकल्प समाधि हुन्छ त्यस समयमा चाहिँ त्यो कमिला भन्ने केही पनि रहँदैन, बस चिनी मात्रै रहन्छ। अनि चिनीले चिनीको आस्वादन आफैले कसरी गर्ने, चिनी नै भइदिन्छ। त्यो के हो भनेर त्यसलाई बुझाउन कसैले सक्दैन। जसरी नुनले बनेको पुतला समुद्रमा
समुद्रलाई नाप्नको लागि समुद्रमा जान्छ भने त्यो नुनले बनेको कुद्दै रहँदैन। अनि कसले खबर दिने? अहम तत्त्व नै रहँदैन, केही पनि रहँदैन। तर अहिले भएको श्रीरामकृष्णलाई जुन समाधिहरू भए, यी समाधिहरू चाहिँ भाव समाधि हुन्। त्यसमा चाहिँ आस्वादन गर्ने भक्त र भगवान दुईजना मात्रै भन्छ। भगवानको आस्वादन भक्तले गर्ने, त्यो कुरा मात्रै भन्छ। त्यो छोडेर अरू कुनै किसिमको संसारको कुनै आफ्नो शरीर बोध पनि रहँदैन। यो शरीर हामीलाई यति प्रिय हुन्छ, त्यो शरीर बोध पनि रहँदैन। अनि गदाधरको यस्ता किसिमको अवस्था देखेर आमा बाबालाई चाहिँ एकदमै चिन्ता हुन्छ, हुनु स्वाभाविक पनि हो। एकातिर त आमा बाबालाई यो साक्षात भगवानकै अवतार हो भन्ने कुरा पनि थाहा हुन्छ एकातिर भने, अर्कोतिर अब गयाको घटना, शिव त्यो योगीहरूको शिव मन्दिरमा भएको घटना, ती घटनाहरू त छन्, तैपनि आमाको मन हो। त्यही भएर डर, मेरो आमाले जहिले पनि यो भगवान नै हो भनेर त्यसरी सोचिराख्यो भने त आमा र छोराको सम्बन्ध राख्न गाह्रो हुन्छ। त्यही भएर आमाको मन त आमा नै हो। अनि आमा बाबालाई पनि एकदमै चिन्ता हुन्छ। तर यस्ता किसिमको अवस्थाले गदाधरमा कुनै पनि किसिमको शरीरमा कुनै पनि किसिमको रोग व्याधि भएर जुन शरीर कमजोर हुने त्यस्तो किसिमको केही पनि हुँदैन। त्यही भएर पछि उनीहरू चाहिँ ढुक्क हुन्छन्, ल यो भगवत उनी हो, भगवत चिन्तनले नै हो, त्यस्तो किसिमको कुनै रोग होइन भन्ने कुरामा उनीहरू निश्चिन्त पनि हुन्छन्। अनि गदाधर गाउँमा जहाँ पनि कहीँ पनि उत्सव भजन पूजन आदि हुन्थ्यो त्यहाँ जाने, अनि तिनीहरूको पूजाआजामा सम्मिलित हुने, विभिन्न प्रकारले पूजाआजामा सहायता गर्ने, त्यस्तो किसिमको गदाधरको गतिविधिहरू बढ्यो। तर विद्या अभ्यासमा चाहिँ गदाधर एक किसिमले पछाडि नै रहे। विद्या अध्ययन गर्न गदाधरले खोजेनन्। यसको पछि किन नखोजेको भन्ने कुरा पछि आउँछ यहाँ। अनि गदाधरले किन विद्या अध्ययन नगरेको त भन्दा गदाधरको सूक्ष्म दृष्टिले के देख्यो भने जस्तो ठुल्ठुला पण्डितहरू त्यहाँ दक्षिण कामारपुकुरमा ठुला पण्डितहरूलाई पनि उनले देखे। आफ्नो बुवा चाहिँ पण्डित हुँदाहुँदै पनि, ब्राह्मण पण्डित भएर पनि उहाँलाई चाहिँ लोभ लालच केही पनि थिएन। उहाँको बुवाको, उहाँको आदर्श चाहिँ अर्कै किसिमको थियो। तर धेरै जसो पण्डितहरूमा चाहिँ के देखिन्छ भने पण्डितहरू ठुल्ठुला पण्डितहरू आउँछन्, शास्त्रार्थ गर्छन्। अनि शास्त्रार्थ गरेपछि के को लागि त्यत्रो बेरसम्म शास्त्रार्थ गरेको, त्यत्रो पाण्डित्यलाई प्रदर्शन गरेको के को लागि भन्दा अलिकति सिधाको लागि या केही रोटी वस्त्रहरूको लागि त्यत्रो पाण्डित्यलाई त्यसरी व्यर्थ हाल्ने। भगवत चिन्तन, वैराग्य, ईश्वर, सत्यनिष्ठा, सदाचार भन्ने कुरा त केही पनि त्यस्तो गुण देखिँदैन। केवल पाण्डित्यले त केही पनि नहुँदो रहेछ, यो त रोटी कमाउने विद्या मात्रै हो भनेर गदाधरको सूक्ष्म दृष्टिले यो कुरा बुझ्छ। यस्ता ठुल्ठुला पण्डितहरू केवल रोटी, कपडा, घाँस बाँस र कपासकै पछाडि व्यस्त भइरहेका छन्। यो पाण्डित्य के कामको? त्यसको लागि यो रोटी कमाउने विद्या चाहिँ मलाई चाहिँदैन। बङ्गलामा उहाँले के भन्नुभयो भने चाल कला बाधा विद्या, यस्तो किसिमको विद्या, त्यो सिधा बटुल्ने खालको विद्या मलाई चाहिँ चाहिँदैन भनेर श्रीरामकृष्णले भन्नुभयो। अनि यस्तो सत्सङ्गहरूमा पनि उहाँले फेरि यो संसार क्षणभर भङ्गुर छ, यो संसार त अनित्य हो, भगवान नै एकमात्र नित्य वस्तु हो भन्ने त्यो कुराको पनि बोध भइरहेको थियो सत्सङ्गको माध्यमबाट पनि। त्यही भएर गदाधरलाई विद्या अध्ययनप्रति अति नै उदासीन देखियो। तर गदाधरको अरू जुन उहाँको
अरू जुन सीतानाथ पाइनको घरमा गएर धर्मग्रन्थहरू पढेर सुनाउने उहाँले गर्नुहुन्थ्यो। ती धर्मग्रन्थहरूमा प्रहलाद चरित्र, ध्रुवोपाख्यान, महाभारत, रामायण आदि कथाहरू सुनाउने गर्नुहुन्थ्यो। अब यो रामायण र महाभारतको कथा यो हाम्रो सनातन हिन्दू संस्कृतिको लागि अत्यन्तै आवश्यक छ। बालक बालिकाहरूलाई पनि केही नभए पनि हिजो आज त अब टेलिभिजन भयो, युट्युब छ, अब राम्रो महाभारतको र रामायणको सिरियल पनि बनेको छ। पहिलाको जस्तो सुनाउने चलन पनि अहिले त्यति छैन, तर त्यस्तो चलन नभए पनि अहिले अझै सजिलो छ। सिरियलहरू छन्, ती सिरियलहरू केटाकेटीहरूलाई देखाउन सकिन्छ। रामायणको रामानन्द सागरले बनाएको अध्ययन गरेर अथेन्टिक रूपमा बनेको छ। अब महाभारत पनि त्यति नै राम्रोसित बनेको छ। यो हाम्रो चरित्र गठनको लागि अत्यन्तै आवश्यक छ, एउटा कुरा। अर्को कुरा, रामायण र महाभारतलाई इतिहास पनि भनिन्छ। यो हाम्रो सांस्कृतिक इतिहासको लागि सबभन्दा प्रामाणिक ग्रन्थ, हाम्रो सांस्कृतिक इतिहासको सबभन्दा प्रामाणिक ग्रन्थ भनेको रामायण र महाभारत। पश्चिमका विद्वानहरूले लेखेर गएका इतिहास, आफ्नै तरिकाले लेखेका ती इतिहासहरू हाम्रो प्रामाणिक इतिहास होइन। उनीहरूले रामायण र महाभारतको हाम्रो शास्त्रको अध्ययनै नगरिकन आफ्नै पाराले कतिपय कुराहरू बुझेर नबुझेर पनि आफ्नै तरिकाले इन्टरप्रेट गरेर त्यसरी हाम्रो इतिहासहरू लेखेर गएका छन्। अनि ती इतिहासहरू प्रामाणिक छैनन् र तिनले हाम्रो जुन सभ्यता हो त्यसलाई राम्रोसँग दर्शाउने सट्टामा नराम्रो तरिकाले दर्शाएर गएको छ। र ती इतिहासहरू पाठशालामा इत्यादि पढ्दाखेरि हामीलाई चाहिँ हाम्रो धर्मप्रति एउटा हीन भावना ल्याइने खालको इतिहास छ। अनि त्यस्तो किसिमको इतिहासले हाम्रो गौरवलाई बढाउँदैन र हाम्रो वास्तविक इतिहासलाई दर्शाउँदैन। तर रामायण र महाभारतको कथाहरू जुन छन् त्यो हाम्रो संस्कृतिको इतिहास हो। त्यो हामीले रामायण र महाभारत केटाकेटीहरूलाई र प्रहलाद चरित्र सबभन्दा एकदमै राम्रो बालकको लागि, बालक बालिकाहरूको लागि प्रहलाद चरित्र, ध्रुव चरित्र इत्यादि यिनीहरू पनि एकदमै उत्कृष्ट छन्। रामायण र महाभारतका कथाहरू पनि उत्कृष्ट छन्। हाम्रो जातिको इतिहास, हाम्रो संस्कृति, हिन्दू संस्कृतिको इतिहास हो। यो नपढेसम्म, यसलाई नकेलाएसम्म हामीले हाम्रो संस्कृति के हो, हामी के हो, हामी कहाँबाट आएको हो भन्ने कुरा वास्तवमा हामीले बुझ्न पनि सक्दैनौँ। र झन् पश्चिमकाहरूले लेखेको इतिहास पढेपछि अझै भुलधारणाहरू बढ्दै जान्छ, मिसइन्फर्मेसनहरू बढ्दै जान्छ। त्यही भएर हामीले चाहिँ यो रामायण र महाभारत केटाकेटीहरूलाई पनि अहिले त युट्युबमा पनि हेर्न सकिन्छ, टिभीमा पनि हेर्न सकिन्छ, सिडी ल्याएर पनि हेर्न सकिन्छ, देखाउन एकदमै आवश्यक छ। तर समय त्यसको लागि छुट्याउन पर्यो। त्यसरी नै गदाधरले पनि सानो उमेरमा, त्यो बेलामा त्यस्तै किसिमको थियो, सीतानाथको पाइनको घरमा जाने, ती कथाहरू भन्ने, गाउँका साधारण मान्छेहरूलाई सुनाउने। अनि गदाधरको चाहिँ फेरि यस्तो स्मरण शक्ति भएको हुनाले उसले जहाँ पनि कुनै पुराण इत्यादि सुनेपछि एकैचोटि सुन्ने बित्तिकै उसलाई मुखस्थ पनि हुन्थ्यो। अनि गदाधरलाई, र गदाधरले ती कुराहरूलाई फेरि जस्ताको तस्तै दोहोऱ्याउन पनि सक्ने त्यस्तो किसिमको अद्भुत स्मरण शक्ति थियो। किन भन्दा 100% मन पुरै बटुलिएको मन थियो। हाम्रो मन कस्तो छ भने हाम्रो मन चाहिँ छिरलिएको मन छ। हामीलाई जति मन एकत्र हुँदैन, फोकस्ड छैन हाम्रो मन। त्यही भएर एकचोटि सुनेर, दुईचोटि सुनेर, तीनचोटि सुनेर पनि हामीलाई मुखस्थ हुँदैन। मुखस्थ केही गर्न पऱ्यो भने पनि बारम्बार पढिरहँदा बल्ल गएर अलिअलि मुखस्थ हुन्छ। तर गदाधरको श्रुतिधर, गदाधरलाई के भनिन्थ्यो भने श्रुतिधर। श्रुतिधर भनेको एकचोटि सुन्ने बित्तिकै मुखस्थ भइहाल्ने, त्यस्तालाई श्रुतिधर भनिन्छ संस्कृतमा।
अथवा हिन्दी नेपाली शब्दहरूमा श्रुतिधर भनिन्छ, त्यस्तो श्रुतिधर थियो। सुन्ने बित्तिकै मुखस्त हुने र उसले फेरि ती कुराहरूलाई अरू ठाउँमा गएर पनि सुनाउने, त्यस्तो किसिमको गदाधरको चरित्र थियो। अनि गदाधरको अरू के पनि पाइएको छ भने अहिले हालैमा आफ्नो असाधारण स्मरण शक्तिको कारणले गदाधरले जे कुरा पनि सुन्ने बित्तिकै स्मरण गरेर त्यो कुरा लेख्ने पनि गर्थे। धेरै खास त स्कुल त धेरै गएको त होइन, तर अलिअलि स्कुल गए पनि लेख्न चाहिँ लेख्थे गदाधरले। अनि गदाधरको आफ्नै स्वहस्त लिखित रामकृष्णायन पोथी, योगाद्याका गीत, सुबाहु गीत इत्यादि कामारपुकुरको उहाँको घरमा अहिले पनि देखिन्छ। तर गणितप्रति गदाधरको मन चाहिँ लागेन। गणितलाई चाहिँ गदाधरले पहिले पछि पनि भन्नुहुन्छ, मैले मलाई मूर्ति बनाउन राम्रो आउँथ्यो, रामायण महाभारतका पुराणका कथाहरू मलाई मुखस्त भइहाल्थे, मैले भन्थेँ, तर मलाई गणित चाहिँ आएन भनेर श्रीरामकृष्णले पछि पनि भन्नुहुन्थ्यो। र गणित भनेको त अब के हो भने यो क्यालकुलेसन हो, मात्रा स्पर्शास्तु अन्त्यय भनिन्छ। यो एउटा मात्रा हो, मेजरमेन्ट। यो संसारलाई जान्ने तरिका, मेजरमेन्ट, यसको कति छ के छ भन्ने त्यही हो गणित भनेको। वास्तवमा गणित त राम्रो हो, साधारण मान्छेको लागि एकदमै छरिएको मनको लागि एकत्रता र एकाग्रतालाई बनाउनको लागि गणितको पनि त्यसको अवश्य त्यसको स्थान छ। गणित पनि जान्नु राम्रो हो। र हाम्रो एकजना त रामकृष्ण मिसनमा एकजना त विश्व प्रसिद्ध गणितज्ञ नै हुनुहुन्छ, महान महाराज। अब त्यो पनि छ। उहाँले त गणित र मलाई आध्यात्मिक जीवन र गणितले कुनै मलाई कन्ट्रडिक्सन भएको छैन भनेर उहाँले भन्नुहुन्छ पनि, र ठुल्ठुला एवार्डहरू पाउनु भएको छ। तर भए पनि गणित भनेको एउटा स्तरसम्म मात्रै, एउटा लजिक भन्ने स्तरसम्म मात्रै जान्छ। त्यो गणितले मान्छेलाई भगवानसम्म पुर्याउनु चाहिँ सक्दैन। लजिकले भगवानसम्म पुग्न हो भने त्यो लजिकलाई छोडेर अझै माथि इमेजिनेसन, लजिक भन्दा पनि माथि जान्छ इमेजिनेसन। अनि इमेजिनेसन लाई पनि छोडेर वाक्यमनातीत भगवत तत्त्वमा पुग्नलाई त त्यो इमेजिनेसन पनि छोड्न पर्छ। तर पनि गणितभन्दा माथि इमेजिनेसन, जस्तो वर्ड्सवर्थहरू, शेलीहरू हाम्रो नेपालमै हामीले देख्छौँ, देवकोटा, लेखनाथ पौडेलहरूको कल्पना शक्ति अद्भुत हुन्थ्यो, यति अद्भुत हुन्थ्यो यहाँसम्म कि वर्ड्सवर्थको एक्सकर्सन भन्ने कवितामा त वर्ड्सवर्थलाई त्यस्तो किसिमको ट्रान्स भएको भन्ने कुरा पनि त्यहाँ हामीले देखिन्छ। त्यो ट्रान्स भन्ने शब्द पनि त्यहाँ आउँछ, वर्ड्सवर्थको एक्सकर्सन भन्ने। अर्थात् कल्पना शक्तिको एकदमै कल्पना शक्तिद्वारा उडान लगाएर, कल्पना शक्तिद्वारा, त्यो डे ड्रिमिङ होइन। डे ड्रिमिङ भनेको त्यो इमेजिनेसन होइन, त्यो चाहिँ लजिक भन्दा पनि मुनिको डे ड्रिमिङ, अथवा त्यो मन आफै यताउता हिँडिरहने, त्यो चाहिँ इमेजिनेसन, त्यसलाई भन्न सकिन्न। त्यो चाहिँ निम्न स्तरको, त्योभन्दा माथिल्लो स्तरको चाहिँ लजिक हो, म्याथमेटिक्स हो, फिजिक्स हो। त्योभन्दा पनि माथिल्लो स्तरको चाहिँ इमेजिनेसन हो, जुन इमेजिनेसनद्वारा चाहिँ मान्छेले एकदमै माथिसम्म उडान भर्न सक्छ, एकदम भाव समाधिसम्म पुग्न सक्छ। त्यो वर्ड्सवर्थको ट्रान्स भनेको भाव समाधि हो, निर्विकल्प समाधि चाहिँ होइन। निर्विकल्प समाधिमा इमेजिनेसन पनि पुग्न सक्दैन, तर इमेजिनेसन जहाँसम्म पुग्छ निर्विकल्प समाधिको ढोका बाहिरसम्म पुग्न सक्छ, ढोकासम्म पुग्न सक्छ। त्यसपछि चाहिँ त्यो ढोकाबाट भित्र छिर्नको लागि, त्यो आध्यात्मिक तत्त्वमा पुग्नको लागि त्यो आध्यात्मिक तत्त्वमा पुग्नको लागि चाहिँ के गर्नुपर्छ भने
त्यो ढोकाबाट भित्र छिर्नको लागि त्यो इमेजिनेसनलाई पनि छोड्न पर्छ। वाक्य र मनको अतीत, इमेजिनेसनको पनि अतीत, त्यसपछि बल्ल हामी चाहिँ निर्विकल्प समाधिमा पुग्न सकिन्छ। तर पनि त्यो इमेजिनेसन माथि छ, लजिकभन्दा म्याथमेटिक्सभन्दा माथि छ। र श्रीरामकृष्णले म्याथमेटिक्स नजानेको हुनाले उहाँको म्याथमेटिक्स सिक्न सक्ने क्षमता छैन भनेर भन्न सकिन्न। यहाँ मैले भन्न खोजेको कुरा त्यही नै हो। किन भन्दा श्रीरामकृष्ण म्याथमेटिक्सभन्दा पनि माथि, उहाँको चाहिँ तत्त्व चिन्तन चाहिँ म्याथमेटिक्सभन्दा पनि माथि थियो। अनि अर्को कुरा के भने यसरी नै गदाधरको बिस्तारै बिस्तारै के हुन्छ भने 12 वर्षको उमेर हुन्छ, उता उहाँको माइला दाईको आयु पनि 22 वर्षको हुन्छ र उहाँको सानो बहिनीको उमेर पनि 9 वर्षको हुन्छ। अनि त्यसपछि रामेश्वरको अब अहिले विवाहको योग्य भएको हुनाले रामेश्वरको रामकुमार, सबभन्दा ठुला दाई रामकुमारले के गर्नुहुन्छ भने कामारपुकुरको नजिकै गौरहाटी भन्ने एउटा गाउँ छ, त्यहाँ हाम्रो आश्रम पनि छ, अहिले म गएको पनि थिएँ त्यहाँ। राम सदय बन्दोपाध्यायको बहिनीसित रामेश्वरको विवाह हुन्छ। अनि राम सदयको सित चाहिँ सर्वमङ्गलाको विवाह हुन्छ। यसरी दुईटा, यो परिवारबाट त्यो परिवारमा, त्यो परिवारमा यो परिवारमा, त्यसरी विवाह हुन्छ। कस्तो भन्दा राम सदय, गौरहाटीको राम सदय बन्दोपाध्यायको बहिनीसित रामेश्वरको विवाह हुन्छ। अनि राम सदयसँग गदाधरको बहिनी अथवा रामेश्वरको बहिनी सर्वमङ्गलाको विवाह हुन्छ। त्यसरी चाहिँ विवाह ठिक हुन्छ। त्यसपछि भाइ र बहिनीको विवाह भएपछि अब रामकुमार एक किसिमले त्यस चिन्ताबाट मुक्त पनि हुन्छन्। तर पनि अरू चिन्ता त उहाँको छँदै थियो, घरको सबभन्दा ठुला भएको हुनाले, सबभन्दा ठुल्दै भएको हुनाले। अनि अर्को कुरा, अर्को एउटा चिन्ताको विषय के थियो भने रामकुमारले भविष्य भन्न सक्नुहुन्थ्यो, भविष्यको कुरा भन्न सक्ने रामकुमार त्यस्तो हुनुहुन्थ्यो। र उहाँको श्रीमती गर्भवती हुनुभयो र उहाँले रामकुमारलाई चाहिँ के थाहा थियो भने गर्भ अनि प्रसुति कालमा नै उहाँको मृत्यु हुन्छ भन्ने कुरा उहाँले पहिले नै भविष्य वक्ता भएको हुनाले साधनाको बलले उहाँले त्यो भविष्य गर्न सक्ने शक्ति उहाँलाई थियो। र बालकको जन्म हुने बित्तिकै नै उहाँको श्रीमतीको मृत्यु हुन्छ भन्ने कुरा उहाँलाई पहिल्यैदेखि थाहा थियो, कसैलाई नभने पनि उहाँलाई चाहिँ थाहा थियो। त्यसले गर्दा उहाँको चिन्ता चाहिँ अझै बढिरहेको थियो। र फेरि सानो भाइ रामेश्वरको अझैसम्म कतै कमाउने कुनै व्यवस्था पनि भएको थिएन, विद्याभ्यास चाहिँ समाप्त भए पनि कमाउने व्यवस्था भएको थिएन। र गृहस्थीको अब आर्थिक स्थिति पनि पहिलाभन्दा अझै कमजोर भइरहेको थियो। र अब के गर्ने भन्ने यस विषयले गर्दा रामकुमारको मनमा धेरै चिन्ताहरू पनि थिए। र जति जति उहाँको श्रीमतीको प्रसुतिकाल नजिक आउन थाल्यो त्यति नै उहाँको रामकुमारको मानसिक चिन्ता पनि बढ्न थाल्यो। अनि पछि गएर अन्त्यमा सन् 1849 मा उहाँको श्रीमतीले एउटा अत्यन्त सुन्दर पुत्ररत्नलाई जन्म दिएर उहाँ चाहिँ मृत्युलाई प्राप्त हुनुहुन्छ। अनि फेरि यस घटनाले रामकुमारको परिवारमा फेरि एकचोटि एउटा शोक सन्तप्त बन्छन् परिवार चाहिँ त्यो घटनाले गर्दा। आजलाई यो गदाधरको किशोर अवस्था भन्ने यो च्याप्टर हामीले सक्यौँ आजको लागि। यसपछि अर्को हप्ता हामीले यौवनको आरम्भ भन्ने गदाधरको त्यो कुरालाई हामीले चर्चा गर्नेछौँ।
अब आरतीको समय पनि हुनै थालेको छ। आरती समय र यो क्लासको अन्त्यपछि र आरतीको बिचमा केही समय रह्यो भने त्यो समयमा चाहिँ अलिकति भजन बज्छ, त्यसपछि आरती सुरु भइहाल्छ। अब म अफलाइन हुँदैछु। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पावृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि। ओम शांति शांति शांति। हरि ओम तत्सत्। श्री राम कृष्ण